खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आईसीए दूर शिक्षा। आईसीए दूर शिक्षामा यहाँलाई स्वागत छ। रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यहाँहरूले आईसीए दूर शिक्षा सुन्दै आइराख्नु भएको छ र कार्यक्रमको नाममै शिक्षा छ, त्यसैले हामी शिक्षाकै बारेमा कुराकानी गर्छौं, तर खुला विश्वविद्यालयको माध्यमबाट। ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय र यसबाट लिन सकिने फाइदाका बारेमा हामीले हरेक हप्ता कुराकानी गर्दै आएका छौं। तपाईँ काठमाडौँमै हुनुहुन्छ तर कामको व्यस्तताको कारणले गर्दा कलेज जान मिल्दैन, वा काठमाडौँभन्दा बाहिर देशको कुनै पनि भागमा बसेर सुनिराख्नु भएको छ हामीलाई, वा देशभन्दा बाहिर संसारको कुनै पनि देशमा बसेर हामीलाई सुनिराख्नु भएको छ भने, र कुनै पनि बाध्यताको कारणले गर्दा यदि तपाईँको पढ्ने लेख्ने चाहना मरेर गएको छ वा बाध्यतामा पर्नु भएको छ, पढाइ लेखाइ छुट्यो जस्तो लागेको छ भने आईसीएले अब सहयोग गर्न सक्छ र तपाईँको पढाइ लेखाइ अगाडि बढ्न सक्छ र व्यक्तिगत र व्यावसायिक जीवनमा अझ अगाडि बढ्न सम्भव छ। आईसीए दूर शिक्षामा हामी यही सम्भावनाको बारेमा कुराकानी गर्छौं। आईसीए दूर शिक्षा प्रायोजक आईसीए संसारकै एडमिसन्सको हिसाबबाट सबैभन्दा ठूलो खुला विश्वविद्यालय इग्नूद्वारा सम्बन्धन प्राप्त छ आईसीए र आईसीएका विभिन्न कोर्सेस। त्यसैगरी नेपालका दुई ठूला विश्वविद्यालयहरू टीयू र केयूद्वारा समकक्षता प्राप्त इक्विभ्यालेन्ट छ आईसीए र आईसीएका विभिन्न कोर्सेस। हामी आईसीए दूर शिक्षामा यी र यी विभिन्न विषयमा कुराकानी गर्छौं। 444-5540 यो आईसीएको टेलिफोन नम्बर 444-55540 र ica.edu.np मा गएर पनि यहाँले आईसीएको विभिन्न गतिविधिका बारेमा सजिलै जानकारी लिन सक्नुहुन्छ। आज आईसीए दूर शिक्षामा मसँग कुराकानीको लागि दुईजना विशेष पाहुना स्टुडियोमा हुनुहुन्छ। आईसीएका एमडी विश्वजित मुखर्जी र त्यसैगरी डाक्टर रविन आचार्य। उहाँ चाहिँ ट्रेनिङ विङ जुन आईसीएले भर्खरै सुरु गरेको छ यसको फाउन्डिङ मेम्बर पनि र ट्रेनिङ विङको हेड उहाँले नै गर्नुहुन्छ। रिसर्चमा काउन्सिलिङमा पनि उहाँको विज्ञता छ। उहाँ पनि आज मसँग स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनासँग म कुराकानी गर्छु। सबभन्दा पहिला विश्व सर, रविन सर, यहाँहरू दुवैजनालाई आईसीए दूर शिक्षामा सबभन्दा पहिला त स्वागत छ। धेरै धन्यवाद, नमस्कार। म अगाडि बढ्छु सर। विश्व सरसँग अलिकति कुराकानी जान्नु छ, धेरै पछि मैले उहाँलाई स्टुडियोमा भेटिरहेको छु। सर, जनवरी सेसन्सको लागि एडमिसन्सको टाइम त गयो, अब मलाई लाग्छ जुलाई सेसनको लागि अगाडि एडमिसन्सको लागि ठाउँ हुन्छ। तर त्योभन्दा अगाडि जति पनि श्रोताले हामीलाई सुनिराख्नु भएको छ, आईसीएमा के कस्ता कोर्सेसहरू उपलब्ध छन् जसलाई लिएर उहाँहरूले जोइन गर्न सक्नुहुन्छ र आफ्नो पढ्ने लेख्ने चाहनालाई अगाडि लिएर जान मिल्छ? हाम्रो आईसीएमा अहिले हामीले 9वटा कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। त्यसमा मध्येमा 4वटा मास्टर्स प्रोग्राम छ, जसमा कि हाम्रो एमबीए, त्यहाँबाट हाम्रो मास्टर इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट, एमए इङ्ग्लिस र एमसिए मास्टर इन कम्प्युटर एप्लिकेसन्स, र हाम्रो ब्याचलर्समा ब्याचलर अफ आर्ट्स, ब्याचलर अफ कमर्स र बीसीए ब्याचलर इन कम्प्युटर एप्लिकेसन एन्ड ब्याचलर इन टुरिज्म स्टडिज भन्ने कार्यक्रमहरू सञ्चालनमा छ। र हाम्रो एउटा 6 मन्थ्सको ब्रिज कोर्स छ जसलाई हामी बीपीपी भन्छौँ, ब्याचलर्स प्रिपेरेटरी प्रोग्राम। यो ब्रिज कोर्स बेसिकली हाम्रो 6 मन्थ्सको कार्यक्रम हो विच लिड्स टु ब्याचलर्स प्रोग्राम। यो चाहिँ कसको लागि भन्दाखेरि जो 18 इयर्स एन्ड एबभ, एनी लर्नर हु इज 18 इयर्स एन्ड एबभ र प्रिभियस कुनै उहाँको एजुकेसन क्वालिफिकेसन छैन, इभन नट इभन एसएलसी, उहाँहरूलाई पनि यो कोर्स जोइन गर्नु पाउनुहुन्छ। र यो कोर्स कम्प्लिट गर्ने बित्तिकै उहाँहरू हाम्रो ब्याचलर्स प्रोग्राममा जोइन गर्नु पाउनुहुन्छ हैन। यो हाम्रो बिए, बिकम अथवा बीटीएस, बीसीएमा चाहिँ एलाउ गर्दैन हैन। यो 3वटा कार्यक्रममा जोइन गर्नु पाउनुहुन्छ र फर्दर उहाँहरूले ब्याचलर सकाएपछि मास्टर्स त्योभन्दा पनि माथि जानु सक्नुहुन्छ। तर यसमा के छ भनेदेखि दे हेभ टु पर्स्यु दिस प्रोग्राम फ्रम इग्नू हैन। यसलाई चाहिँ हामी +2 इक्विभ्यालेन्ट चाहिँ भन्नु मिल्दैन हैन। यो चाहिँ अपर्च्युनिटी हो एउटा हाम्रो लर्नर्सहरूलाई जो ब्याचलर्स गर्नु पाउनु भएको छैन अथवा एजुकेसन क्वालिफिकेसन छैन र फर्दर अहिले उहाँहरूको इच्छा छ त्यो गर्ने विविध कारणले उहाँहरूले यो ब्रिज कोर्स गरेर चाहिँ पर्स्यु गर्नु सक्नुहुन्छ। ओके सर, आज यहाँसँग मैले कुराकानी गर्न खोजेको चाहिँ हामीले थुप्रै क्वेसन्सहरू एसएमएसबाट र रेडियो कान्तिपुरको फेसबुक पेजबाट हामी लाइभ पनि गइरहेछौँ अहिले, अडियो लाइभ। यसरी अलमोस्ट हरेक हप्ता हामी यसरी लाइभ जान्छौँ। त्यहाँ पनि क्वेसन्स क्वेरिज पठाउनुहुन्छ र त्यो क्वेसन्स क्वेरिज को जति पनि एरियाहरू हुन्छ त्यो सबैलाई एउटा लाइफ साइकलको रूपमा, जस्तै कुनै पनि स्टुडेन्टले आईसीएमा इनरोल गरिसकेपछि एउटा स्टुडेन्टको टोटल कोर्स सकुन्जेलसम्मको लाइफस्टाइल वा लाइफ
साइकल के हुन्छ भनेर यहाँसँग एकमुष्ट कुराकानी गरिदिएपछि सबैको क्वेसन्स क्वेरिज पुरा हुन्छ जस्तो लागेर मैले आज यसरी कुराकानी गरौँ भने जस्तो लागेको छ। त्योभन्दा अगाडि सर, यदि जुलाई सेसनमा एडमिसन्स कुनै पनि कोर्समा कसैले लिन चाहनुहुन्छ भने कहिले सम्भव छ सर? अब हजुर, हाम्रो भर्खरै Jan 19 को सेसनको एडमिसन सक्यो र अब हाम्रो जुलाईको लागि छिटो नै ओपन हुन्छ। हामी छिटो नै यसको नोटिफिकेसन हामी इस्यु गर्छु, जारी गर्छु हाम्रो विभिन्न माध्यमबाट। यो मोस्ट प्रोबब्ली बाई फर्स्ट विक अफ मार्च हाम्रो जुलाई सेसनको लागि इन्टेक सुरु भइसकेको हुन्छ हैन। र हाम्रो लर्नर्सहरूलाई, हाम्रो पोटेन्सियल इन्क्वायरर्सहरूलाई अथवा जो इन्क्वायरी गर्नुभएको छ उहाँहरूलाई हामीले विभिन्न माध्यमबाट यो नोटिफिकेसन गराउनेवाला छु। ओके ओके, यो प्रोग्राम सुन्दै पनि थाहा भइहाल्छ। आइसिए दूरशिक्षाबाट पनि हामी हरेक हप्ता भन्छौँ नै। ओके, लाइफ साइकलमा कुरा गरौँ सर। कुनै पनि स्टुडेन्टले आइसिएमा इनरोल गरिसकेपछि उहाँको टोटल लाइफ साइकल चाहिँ होल लाइफ साइकल चाहिँ कस्तो हुन्छ? फुल लाइफ साइकलको कुरा गर्दा म एउटा जिस्टमा भनिदिन्छु प्लिज हैन। यो बेसिकली हाम्रो कुनै पनि लर्नरले एनरोल गरिसकेपछि फर्स्ट एन्ड फरमोस्ट एक्टिभिटी हामी के गर्छौँ भनेदेखि उहाँलाई पहिला हामी लर्निङ मेटेरियल्सहरू प्रोभाइड गर्छौँ हैन। सेल्फ लर्निङ मेटेरियल्सहरू प्रोभाइड गर्छु जसमा कि हाम्रो के फिलोसफी छ भनेदेखि द डे यु डु एडमिसन इज द डे यु स्टार्ट यर लर्निङ प्रोसेस भन्ने। सो जुन दिन उहाँहरू एडमिसन गर्नु चाहिँ त्यही दिन हामी हाम्रो स्टकबाट हामी मेटेरियल्सहरू प्रोभाइड गर्ने काम गर्छौँ। स्टकमा पनि छैन भने हामी ई लर्निङको एक्सेस दिन्छौँ उहाँहरूलाई। सो उहाँहरू त्यही दिनदेखि आफ्नो लर्निङ एक्टिभिटी सुरु गर्नुहुन्छ। ओके, यो एडमिसनमा सर अलिकति कुराकानी गरौँ नि, अर्को पोइन्टमा जाउँला। कोही काठमाडौँमा हुनुहुन्छ, आफै आउन मिल्छ भने त यसको लागि केही समस्या भएन। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ वा देशभन्दा बाहिर बसेर हामीलाई सुनिराख्नु भएको छ र अब एडमिसन लिउँ भन्ने सोचिराख्नु भएको छ भने एडमिसन कसरी सम्भव छ त? हजुर, उहाँले बेसिकली के छ भने उहाँहरूको सबै क्वेरिजहरू बेसिकली हामी अनलाइन नै प्रोभाइड गरिरहेको हुन्छ। हाम्रो अनलाइन च्याटबाट अथवा इमेल्सबाट हैन, हाम्रो डिफ्रेन्ट प्लेटफर्म इभन फेसबुकको च्याटबाट पनि हामी एड्रेस गरि नै रहेको हुन्छ। तर एडमिसनको लागि चाहिँ पर्सनली उहाँहरू आउनुपर्ने हुन्छ अथवा उहाँहरू आउनु सक्षम हुनुहुन्न भनेदेखि उहाँहरू आफ्नो रिप्रेजेन्टेटिभ पठाएर पनि एडमिसन गर्नु सक्नुहुन्छ। यसको लागि केही समस्या भएन, यो ठुलो समस्या भएन। ओके, एडमिसन लिइसकेपछि त्यही दिनबाट उहाँको सिकाइ सुरु भयो। अब के हुन्छ सर? त्यहाँबाट हाम्रो सेकेन्ड एक्टिभिटिज हाम्रो के हुन्छ भनेदेखि हामी उहाँलाई ओरिएन्टेसन गराउँछ। हामी इन्डक्सन मिटिङ कन्डक्ट गराउँछु। इन्डक्सन मिटिङमा उहाँलाई हाम्रो डिफ्रेन्ट लर्निङ मेथोडोलोजीदेखि लिएर युनिभर्सिटीको बारेमादेखि लिएर हाम्रो सेन्टरको एक्टिभिटिजहरूको बारेमा रोल्स एन्ड रेस्पोन्सिबिलिटिजको कुराहरू धेरै कुराहरू गर्छु। त्यो चाहिँ हामी इन्डक्सन प्रोग्रामको माध्यमबाट गर्छु। रविन सर पनि यही हुनुहुन्छ? हजुर, मलाई लाग्छ यसमा त स्पेसलाइजै गर्नुहुन्छ उहाँले। हजुर हजुर, उहाँ रादर हि इज बिङ इन्भल्भ इन आवर इन्डक्सन मिटिङ फर द पास्ट 2 इन्डक्सन मिटिङ। सो उहाँले नै अलिकति विस्तारमा बताइदिनु भयो भने अझै राम्रो हुन्छ। सर यहाँकै पालो। मैले चाहिँ नि गएको 2टा चाहिँ नि स्टुडेन्ट इन्डक्सन प्रोग्राम चलाएको थिएँ। हाम्रो मेन चाहिँ नि पर्पस के हुन्छ भने स्टुडेन्टलाई कहीँ पनि फिल हामी डिस्टेन्स एजुकेसनमा छ भन्ने फिल नहोस्। वी वान्ट रादर स्टुडेन्ट टु फिल एज इङ्गेज स्टुडेन्ट, इङ्गेज स्कलर भन्ने फिल गराउने प्रयास हुन्छ हाम्रो। अनि हामी के गर्छौँ भनेदेखि स्टुडेन्टलाई पहिला सुरुमा चाहिँ नि उहाँहरूको लर्निङ स्टाइल टेस्ट गर्छौँ। उहाँहरूको लर्निङ स्टाइल के हो, कतापट्टि उहाँहरू बढी डोमिनेट हुनुहुन्छ, कुनै लर्नर चाहिँ नि अडिटरी हुन्छ, कुनै चाहिँ नि भिजुअल हुन्छ, कुनै केनेस्थेटिक हुन्छ। त्यो चाहिँ हामी आइडेन्टिफाई गरेर उहाँहरूलाई बताइदिन्छौँ तपाईँको लर्निङ स्टाइल यो हो, यो प्याटर्न चाहिँ नि फलो गर्नुहोस् र यहाँ तपाईँ विक हुनुहुन्छ, यसलाई पनि तपाईँले ओभरकम गर्नुपर्छ भनेर ट्रिक सिकाएर पठाउँछौँ। अनि यसको अलावा के गर्छ भने त्यहाँ आउनुभएको लर्नरहरूलाई उहाँहरूलाई पियर अप गर्न पनि हामी मद्दत गर्छौँ। पियर लर्निङ गर्नको लागि इजी हुन्छ, नेटवर्किङ पनि बनाउनुहुन्छ उहाँहरूले। अनि उहाँहरूलाई हामीले चाहिँ नि कहाँ मटेरियलहरू चाहिँ नि अभाइलेबल छ विदिन आवर सिस्टम कहाँ छ। अनि प्लस अर्को के हुन्छ भने बाहिर पनि भएको मटेरियलहरूको पनि एक्सेस यसरी गर्न सक्नुहुन्छ, यसरी फाइलहरू डाउनलोड गर्ने, यसरी राख्ने, हेर्ने ट्रिक्सहरू सबै कुरा हामी बताइदिन्छौँ। त्यसको अलावा सिक्दाखेरि के कुरा आवश्यक हुन्छ एउटा स्कलरको लागि चुस्त फुर्त भएर सिक्नको लागि र के चाहिँ नि उहाँहरूले डिफ्रेन्ट विकल्पहरू चाहिँ नि अप्लाई गर्नुभयो भने लर्निङ पनि हुने र रिटेन्सन लेभल पनि हाई होस् भन्ने कुरामा हामी काम गर्छौँ। र यो सबैको यसको पछाडि चाहिँ नि के हुन्छ भने उहाँहरूको कन्फिडेन्स बिल्ड गर्नु हाम्रो चाहिँ नि मेन मकसद हुन्छ। हामी त्यो उद्देश्य राखेर गर्छौँ। किनभने कति साथीहरूले बिचमा पढ्न छोड्नु भएको हुन्छ, कतिले चाहिँ नि कन्फिडेन्स लुज गर्नुभएको हुन्छ, कोही सक्छु कि सक्दिनँ भन्ने त्यस्तो मनस्थितिको मान्छेहरू पनि हुन्छ। हामी त्यो चाहिँ किन सर? त्यो चाहिँ नि धेरै वर्ष छोडेको मान्छेहरू पनि पढ्न आउनको लागि हामी कहाँ पढ्न आउँदाखेरि धेरै मटेरियल पाउने, सपोर्ट पाउने भन्ने हिसाबमा हामी कहाँ आउनुहुन्छ। अनि एजले गर्दाखेरि पनि रेगुलर एजुकेसनमा जान उहाँहरूले अलि लाज मान्ने हुन्छ
र हामी कहाँ आउने अस्ति हप्तामा पनि हामीले कुरा गरेको थियौँ हामी कहाँ आउने लर्नर चाहिँ नि एक्जिक्युटिभ सिनियर चाहिँ नि एक्जिक्युटिभहरू आउनुहुन्छ अनि उहाँहरूलाई पनि कन्फिडेन्स बिल्ड गर्नको लागि के भन्नुहुन्छ भने हामीले मुखले बोल्न सकेसम्म लेख्नलाई गाह्रो हुन्छ हाम्रो बानी छैन भन्ने हुन्छ अनि उहाँहरूलाई हामीले चाहिँ नि फेरि त्यो स्टुडेन्ट पर्सोनामा ल्याउनको लागि कन्फिडेन्स बिल्डको कार्यक्रमहरू गर्छौँ यो सबै चल्छ यो सबै गर्दाखेरि कति समय जान्छ यो सबै गर्दाखेरि झन्डै 3-3.5 घण्टा जस्तो उहाँहरूलाई हामी राख्छौँ राखिसकेपछि त्यो चाहिँ नि फर्स्ट सिटिङ हो त्यसपछि उहाँहरूको चाहिँ नि सेन्टरसँग चाहिँ नि कन्ट्याक्टमा आउने वाट्सएप ग्रुपमा आउने उहाँहरू चाहिँ नि त्यो इमेल ग्रुपमा बस्ने उहाँहरूले चाहिँ नि हाम्रो काउन्सलरसँग कुरा गर्ने उहाँहरूको जति पनि त्यो ब्यारियरहरू छ हेजिटेसन चाहिँ नि किल गर्नुहुन्छ र एन्ड दे बिकम भेरी सफ्ट एन्ड दे बिकम इङ्गेज लर्नर बेसिकली आइसिएको जुन होल सिस्टम छ सिस्टमको पार्टको रूपमा उहाँहरू आइपुग्नुहुन्छ सो द्याट उहाँहरूलाई सिक्न पढ्न सबै इन्क्वायरीको लागि सजिलो होस् इङ्गेज हुनुहुन्छ उहाँहरू जो नेपालमा हुनुहुन्न उहाँहरूको लागि चाहिँ के व्यवस्था हुन्छ सर नेपालमा नहुनेहरूको लागि चाहिँ हामी फेस टु फेस इन्टरेक्सन चाहिँ हुँदैन त्योभन्दा बाहेक सम्पूर्ण कुरा हुन्छ अहिले त स्काइप पनि छ कोही स्कलर चाहिँ नि स्काइपमा आउने चाहिँ नि प्रयास पनि गर्नुहुन्छ स्काइपमा आउनुभयो भने हामी स्काइपमा पनि उहाँहरूसँग चाहिँ नि कुरा गरेर हामीले गर्ने कामको बारेमा हामीले प्रदान गर्ने सहयोगको बारेमा उहाँहरूलाई सहयोग गर्न तयार पनि छौँ एउटा दुईवटासँग कुरा पनि भएको हो हामी इन्करेज गरिरहेको छौँ स्काइपमा आउनुहोस् भनेर लर्नरलाई यसरी हेर्दाखेरि त के देखियो भने सर ओपन युनिभर्सिटी भन्न साथै खासै धेरै कलेजसँग सम्बन्ध नभएको वा आफूलाई पढाउने एकाडेमिक काउन्सिलरसँग पनि केही सम्बन्ध नभएको यो डिस्टेन्स हो एउटा लामो दूरी हुन्छ होला जस्तो खालको हामीले सोचिराखेको हुन्छौँ नि यो त होइन रहेछ होइन यो त देखिएन नि यो चाहिँ एकदम हामी इङ्गेज लर्नर भन्छौँ नि उहाँहरू चाहिँ नि हरेक कुरामा इङ्गेज हुनुहुन्छ अन्त चाहिँ नि रेगुलर स्टुडेन्ट भए रेगुलर भएर पनि स्टुडेन्ट इङ्गेज नहुन सक्छ हाम्रो स्टुडेन्ट रेगुलर नभएर पनि इङ्गेज हुन्छ द्याट इज द डिफरेन्स उहाँहरूले के भन्नुहुन्छ यो मैले सोचेर आएको थिएँ भन्नुहुन्छ कि उहाँहरूको चाहिँ एक्सपेक्टेसन भन्दा माथि नै गएर हामीले उहाँहरूलाई मोटिभेट गर्छौँ र दे आर हाइली मोटिभेटेड अनि उहाँहरूले टाइममा पनि कोर्स पनि सिद्धाउनुहुन्छ उहाँको एकाडेमिक पर्फर्मेन्स पनि राम्रो हुन्छ हाम्रो धेरै स्टुडेन्टहरूले चाहिँ नि राष्ट्रपति पुरस्कार पनि लिनु भएको छ नेपालबाट ख श्रेणीको चाहिँ नि नेपाल विद्या भूषण पनि लिनु भएको छ त्यस्ता रेकर्डहरू छन् हामी कहाँ ओके म यता विश्व सरतिर आएँ सर ओरिएन्टेसन पछि त जो आउन मिल्छ आउन भ्याउनुहुन्छ जोसँग समय हुन्छ उहाँहरूको लागि क्लास सुरु हुन्छ होला पढाइ कसरी हुन्छ सर हजुर हाम्रो इन्डक्सनको लगतै बादमा हाम्रो क्लासहरू हामी सुरु गर्छौँ जसलाई हामी एकाडेमिक काउन्सिलिङ सेसन भन्छौँ हैन र यो हाम्रो बेसिकली विकेन्ड्समा हुन्छ हाम्रो प्रिडिफाइन्ड रुटिन्सहरू हामी डिक्लेयर गर्छौँ हाम्रो रुटिन प्रिडिफाइन्ड हुन्छ र त्यो हाम्रो लर्नर्सहरू मध्येमा हामी त्यो सर्कुलेट गर्छौँ र त्यो अनुसारले लर्नर्सहरू हाम्रो सेन्टरमा आउने हाम्रो एकाडेमिक काउन्सिलर्सहरूलाई मिट गर्ने र आफ्नो डाउट्स क्वेरिजहरू क्लियर गर्ने र आफ्नो पियर ग्रुप हाम्रो डाक्टर रविन आचार्यले भनिहाल्नुभयो पियर ग्रुप एक्टिभिटिज जुन हामी गराउँछौँ इन्डक्सनमा त्यो कन्टिन्यू हुन्छ हाम्रो इभन एकाडेमिक सेसन्समा पनि होइन उहाँहरू आफ्नो पियर ग्रुप्सबाट पनि धेरै कुराहरू सिक्नु सक्नुहुन्छ होइन किनभने हाम्रो डिफ्रेन्ट लेभल्सको लर्नर्सहरू हुन्छ डिफ्रेन्ट पोजिसन्स होल्ड गरेको डिफ्रेन्ट एक्सपिरियन्स डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको हुन्छ सो उहाँहरूले पनि धेरै कुरामा हाम्रो एकअर्कालाई काउन्सिलिङ गरि नै रहेको हुन्छ सो यो हाम्रो एकाडेमिक काउन्सिलिङ सुरु हुन्छ र एकाडेमिक काउन्सिलिङबाट हाम्रो काउन्सिलर्सहरूले आफ्नो उहाँहरूको डाउट क्वेरिजहरू क्लियर गर्नुहुन्छ र त्यो लगतै के हुन्छ भने उहाँहरूले हामी एङ्गेज गर्छौँ उहाँहरू आफ्नो एसाइनमेन्ट्सहरू गर्नुपर्ने हुन्छ हैन र एसाइनमेन्ट्सहरू हामी डिस्ट्रिब्युट गर्छौँ अथवा अनलाइन लिङ्क्सहरू प्रोभाइड गर्छौँ उहाँहरू आफ्नो एसाइनमेन्ट्सहरू गर्नुहुन्छ र त्यो एसाइनमेन्ट्सहरूबाट 30% इभ्यालुएसन्सहरू हुन्छ हैन र उहाँहरूको आफ्नो एकाडेमिक कुराहरू हाम्रो यसरी उहाँहरूको सुरुवात हुन्छ अथवा कन्टिन्यू हुन्छ र त्यसको बादमा हाम्रो उहाँहरू एक्जामको लागि प्रिपेयर हुनुपर्छ सर एक्जाममा म कुराकानी गर्छु धेरैको इन्ट्रेस्ट चाहिँ यसमा ओपन युनिभर्सिटीको कुरा आउँदाखेरि पढ्ने सँगसँगै एक्जाम कसरी दिने त ओपन युनिभर्सिटी हो यो खालको कुरा आउँछ कतै अनलाइन हो कि के हो कि यस्तो खालको आउँछ सर मनमा ब्रेक लिउँ ब्रेकपछि कुराकानी गरौँला र हामीलाई हाम्रो फेसबुक पेज रेडियो कान्तिपुरको फेसबुक पेजबाट यहाँहरूले अडियो पनि लाइभ सुनिराख्नु भएको छ यो बीचमा केही क्वेसन्स छन् भने यहाँले त्यहाँ राखिदिनु भयो भने फेसबुक पेजमा रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा जहाँबाट हामी यो अडियो लाइभ पठाइरहेको छौँ त्यहीँनिर छोडिदिनु भयो भने पनि म उहाँहरूसँग ल्याउँला आज मसँग आइसिएका एमडी विश्वजित मुखर्जी र डाक्टर रविन आचार्य जो ट्रेनिङ विङको फाउन्डिङ मेम्बर हुनुहुन्छ त्यसको हेड पनि गर्नुहुन्छ र रिसर्च र काउन्सिलिङमा उहाँको एक्सपर्टिज छ उहाँ पनि मसँग स्टुडियोमा हुनुहुन्छ एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ आइसिए दूर शिक्षा झन्डै 36 सम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला
आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ म राजेश पाण्डे र आज मसँग दुईजना स्टुडियोमा पाहुना हुनुहुन्छ विश्वजित मुखर्जी एमडी आइसिए र त्यसै गरी डाक्टर रविन आचार्य उहाँ आइसिए को ट्रेनिङ विङको फाउन्डिङ मेम्बर पनि र त्यसलाई हेड पनि गर्नुहुन्छ उहाँहरू दुवैजनासँग कुराकानी गरिरहेको छु तर ओपन युनिभर्सिटी यसबाट कसरी फाइदा लिन सकिन्छ भन्ने विषयमै कहीँ कतै हामी बसेर कुराकानी गरिरहेछौँ आइसिएमा कसरी जोइन गर्ने त्यसपछिको लाइफ साइकल के हुन्छ यसमा विश्व सरले बताइराख्नु भएको छ भने एकैछिनपछि म ट्रेनिङ विङको बारेमा डाक्टर रविन आचार्य उहाँसँग कुराकानी गर्छु यो बिचमा कुराकानी सुन्दा सुन्दै यदि जुलाई सेसनको लागि एडमिसन लिउँ जस्तो लागेको छ भने 444540 यो आइसिएको टेलिफोन नम्बर हो यहाँ काठमाडौँको ज्ञानेश्वरमा छ आइसिए तपाईँ आफै पनि जान मिल्यो वा टेलिफोनबाटै कुराकानी गर्न पनि मिल्यो वा ICA.edu.np मा गएर पनि आइसिएको विभिन्न गतिविधिको बारेमा यहाँले सजिलै जानकारी लिन मिल्छ आज हामी विभिन्न विषयमा कुराकानी गरिरहेछौँ विश्व सर ब्रेकभन्दा अगाडि मैले रोकेको थिएँ यो एक्जामको कुरा आउँदाखेरि जसले एडमिसन लिनुहुन्छ पढ्ने सोच राख्नुहुन्छ र अब यत्रो कुराकानी सुनिसकेपछि एडमिसन लिउँ जस्तो लागेको छ एक्जाम एउटा ठाउँ आउँछ जहाँनिर अब म मलेसियामा छु वा साउथ कोरियामा छु वा खाडी मुलुकको कुनै देशमा छु वा युएस युकेमा छु अब म त यहाँ छु एक्जाम नेपालमा गएर मैले कसरी दिने भन्ने एउटा क्वेसन आउँछ यो कसरी दिने सर यो हाम्रो बेसिकली एक्जामको कुरा गर्दाखेरि चाहिँ हाम्रो दुई किसिमको लर्नर हुन्छ जो लर्नर नेपालमै बसेर पढिरहेको छ र जो नेपालभन्दा बाहिर हैन त बिफोर आई गो टु द्याट एरिया म के भन्नु चाहन्छु भनेदेखि हाम्रो जुन एसाइनमेन्ट अघि कुरा गर्दै थिएँ एसाइनमेन्ट इज बेसिकली प्रिपरेसन फर यर एक्जामिनेसन हैन र यो एक्जामिनेसन कस्तो हुन्छ भनेदेखि हाम्रो अनलाइन हुँदैन यो पेपर बेस्ड रिटन एक्जाम हुन्छ इन्डियन एम्बेसीको सुपरभिजनमा यो एक्जाम्सहरू कन्डक्ट हुन्छ हैन र यो एक्जाम हुने चाहिँ हाम्रो फिक्स दुईटा मन्थ हुन्छ युनिभर्सिटीको एउटा जुन र डिसेम्बर हैन र यसको रुटिन्सहरू पनि तपाईँको लगभग 2-3 महिना अगाडिदेखि नै डिक्लेयर गरिदिएको हुन्छ युनिभर्सिटीले सो द्याट हाम्रो लर्नर्सहरू जो बेसिकली हाम्रोमा जो पढिरहेको हुन्छ उहाँहरू बेसिकली वर्किङ प्रोफेसनल्सहरू अथवा विभिन्न अब्लिगेसन्समा उहाँहरू आफ्नो एङ्गेज हुनुहुन्छ र उहाँहरूले आफ्नो प्लान गर्नु सकौँ भनेर रुटिन्सहरू पनि लगभग 2-3 महिना अगाडि नै डिक्लेयर भइसकेको हुन्छ सर यो कुनै बन्द कुनै हडताल यताउता केहीले पनि फरक पर्दैन हैन बेसिकली पर्दैन यो अहिलेसम्म त्यस्तो फरक परेको छैन हैन एक्जाम चाहिँ हाम्रो रेगुलरली नै कन्डक्ट हुन्छ र अब जहाँसम्म तपाईँको यो तपाईँले अघि लर्नरहरू बाहिर नेपालभन्दा बाहिर जो हुनुहुन्छ उहाँहरू कसरी दिनुहुन्छ भन्दाखेरि उहाँहरूलाई अब इग्नुको ठाउँ सेन्टर्सहरू छ हैन अहिले तपाईँको अस्तिसम्म 18 सेन्टर्स एक्टिभेटेड छ अहिले अझै 15वटा थपेर आयो हैन 15वटा अझै एक्टिभ भइसक्यो सो लगभग तपाईँको अराउन्ड 30 to 33 सेन्टर्सहरू खोलिसके इग्नुको अहिले वर्ल्ड वाइड सो उहाँहरू त्यो कन्ट्रीमा हुनुहुन्छ जहाँ इग्नुको सेन्टर छ भने त कुनै क्वेसनै छैन त्यहीँ गएर उहाँहरू एक्जाम दिन सक्नुभयो अथवा त्यहाँ त्यो कन्ट्रीमा हुनुहुन्न भनेदेखि नियरेस्ट कन्ट्रीमा गएर पनि दिन सक्नुहुन्छ हैन उहाँको नियरेस्ट अथवा हाम्रो धेरै लर्नर्सहरूले के गर्छ भनेदेखि उहाँहरू आफ्नो भ्याकेसन त्यसरी नै मिलाएर आएको हुन्छ नेपाल हैन नेपाल आउनु भएको हुन्छ र उहाँहरूको जुन या त डिसेम्बरमा आउनुहुन्छ आफ्नो एक्जाम पनि दिन्छन् र आफ्नो फ्यामिलीलाई पनि मिट गरेर जाने हिसाबले उहाँहरू बेसिकली त्यो ट्रेन्ड चाहिँ हामी धेरै देखेको छु लर्नर्सहरू आउने किनभने यसमा कस्तो छ भनेदेखि यसमा तपाईँको सेमिस्टर वाइज एक्जाम दिनुपर्छ भनेदेखि त्यही सेमिस्टरमै दिनुपर्छ भन्ने पनि छैन त्यो एउटा फ्लेक्सिबिलिटी छ हैन उहाँहरू नेक्स्ट सेमिस्टर अर्को सेमिस्टरतिर पनि अर्को इयरतिर पनि एनरोल गर्नु पाउनुहुन्छ वेदर एक्जाम दिएको छ कि छैन प्रिभियस सेमिस्टर र इयरको भनेर त्यस्तो केही लिङ्कअपहरू हुँदैन सो उहाँहरू आएको बेलामा 2 र 3 वटा सेमिस्टरको पनि एकैचोटि एक्जाम दिने ट्रेन्ड पनि छ जो बाहिरबाट आएको हुन्छ हैन सो त्यो पनि देखिन्छ सो उहाँहरू नेपाल आएर पनि दिन सक्नुहुन्छ ओके त्यसपछि त रिजल्ट कुन्ने र पास आउट भएर अब रिजल्टको केसमा भन्दाखेरि रिजल्ट चाहिँ हाम्रो के छ भनेदेखि 45 days to 90 days भित्रमा इच एन्ड एभ्री रिजल्ट इज डिक्लेयर्ड हैन यो पनि एउटा राम्रो कुरा छ इग्नुको यो चाहिँ तपाईँको 6 महिना 7 महिना डिले हुने त्यस्तो सिस्टम छैन 45 डेजदेखि नै डिक्लेयर हुनु थाल्छ र विदिन 90 days सबै रिजल्टहरू डिक्लेयर भइसक्छ ओके म त डाक्टर रविन आचार्य रविन सरतिर आउँछु सर यो ट्रेनिङ विङ जुन आइसिएको छ सबभन्दा पहिलो कुरा त एकाडेमिक्समा छँदै नै थियो यो ट्रेनिङ विङको आवश्यकता किन पर्यो सर सबभन्दा पहिलो कुरा ट्रेनिङ विङको चाहिँ नि कस्तो हुन्छ नि एकाडेमियाले गर्ने भनेको चाहिँ नि खास एकाडेमियाले गर्ने भनेको नलेज पार्ट चाहिँ नि डिसेमिनेट गर्छ नलेज चाहिँ सेयर गरिदिने हो अब रह्यो के हुन्छ भने स्किल्सहरू हुन्छ
स्किल्सहरू ह्यान्ड्स अन स्किल भन्छौँ हामी। जस्तो नेपालको कन्टेक्स्टमा हेऱ्यो भने यहाँले जुनै पनि इम्प्लोयरलाई सोध्नु भने के भन्छ भने मार्केटमा ग्रेजुएटहरू छ तर ग्रेजुएटहरूसँग हामीले खोजेको जस्तो स्किल छैन, काम लगाउन खोजेको जस्तो मान्छे पाइएन भन्ने उहाँहरूको गुनासो छ। अनि यसको पछाडि के भनेदेखि हामी कहाँ ट्रेड बेस्ड र भोकेसन बेस्ड ट्रेनिङको सिस्टम चाहिँ नि अलिक कम पनि छ, अलिक भ्यालु पनि दिन्नन् नदिने हुनाले पास भइसकेपछि डिग्री लिइसकेपछि पनि स्किल चाहिँ नि अलिकति कमै रहन्छ ग्रेजुएटमा। अनि त्यो कारणले गर्दाखेरि हामीले त्यो उहाँहरूमा रहेको त्यो ग्याप र इम्प्लोयरले चाहिँ नि त्यो ब्रिज गर्न खोजेको ग्याप चाहिँ नि स्टुडेन्ट अथवा पास भएको ग्रेजुएटको चाहिँ नि सेलेबिलिटी मार्केटमा बढोस्, इन्कम बढोस्, चाहिँ नि इम्प्लोयरले राम्रो मान्छे पाओस्, प्रोडक्टिभिटी बढोस् भनेर एउटा चाहिँ नि एउटा सानो प्रयास गरेको हो। हाम्रो काम चाहिँ नि उहाँहरूले जति पनि सिक्नु भएको छ, सिक्नु भएको कुराहरूलाई कसरी अप्लाई गर्न सक्ने, अप्लाई गर्नको लागि उहाँलाई चाहिँ नि फर्दर नलेज, त्यसमा टुल पनि दिन्छौँ, मेथड पनि दिन्छौँ, उहाँलाई स्किल सिकाउँछौँ, गर्न सक्ने बनाइन्छौँ। अनि त्यसको पछाडि उहाँहरूलाई एटिट्युड पनि त्यही खालको चाहिँ नि ट्युन गरेर उहाँसँग नलेज, स्किल, एटिट्युड तिनवटा राखेर कम्पिटेन्ट बनाएर गएको भोलिपल्टदेखि नै काम गर्न सक्ने गरेर। नभए कस्तो देखिन्छ भने केटाकेटीहरू पढेर जान्छन्, पढेर पास आउट भएर जान्छ, सुपरभाइजरले काम दिनुहुन्छ, काम दिने बित्तिकै कुनै कामको बारेमा केटाकेटीले एस्से लेख्न सक्छन्, काम गर्न सक्दैनन्। सो दिस इज वाट द इम्प्लोयर्स ह्याभ गट द ग्रिभान्सेस रिगार्डिङ द स्किल अफ द पिपल। हामीले त्यो पार्टलाई चाहिँ कभर गर्नको लागि उहाँले गएको दिनदेखि नै सर्टेन लेभलको काम सुरु गरेर इन्ट्रेस्ट लिएर त्यसलाई चाहिँ नि मनले एकदम चित्तैसँग गर्न सक्ने गरेर काम गर्नको लागि यो पार्ट लिएको हो। अनि अर्को पार्ट के हुन्छ भने एकाडेमियाले सर्टेन कोर्सेसहरू बनाउँछ, बन्दै जान्छ, अनि बिचमा के हुन्छ भने एक्सटर्नल इन्भाइरोमेन्टहरू चेन्ज भइरहेको हुन्छ। त्यो चेन्ज भएको इन्भाइरोमेन्टसँग कोर्सहरू चाहिँ नि ट्युन गरिएको हुँदैन, अनि जहिले पनि स्किल ग्यापहरू रहन्छ। फेरि एकाडेमिक कोर्सहरू भनेको चाहिँ नि यो जेनेरिक कोर्सेसहरू हो, दिज आर जेनेरिक कोर्सेस। अनि जति पनि इम्प्लोयरको काम हुन्छ, इम्प्लोयरको काम चाहिँ नि एभ्री अर्गनाइजेसन इज पिकुलियर र उहाँहरूको चाहिँ नि आफ्नो निड, आफूलाई चाहिएको स्किल, आफूलाई चाहिएको इन्भाइरोमेन्ट र त्यो इम्प्लोइको एटिट्युड चाहिँ नि भेरी स्पेसिफिक हुन्छ, त्यो एकदम स्पेसिफिक हुन्छ। अनि ठ्याक्क मिल्दैन। हामीले गएर बजारमा गएर रेडिमेड चाहिँ नि कसैले क्लोथ किन्छ भने कसैको चाहिँ नि 36 लाग्छ भने 36मा त कम्मर ठिक हुन्छ, थाई ठिक नहुने खालको प्यान्ट्स फेला पर्छ। यहाँ पनि ठ्याक्क त्यस्तै हो, डिग्री लिएर आउँछन् भाइ बहिनीहरू तर ठ्याक्क त्यो चाहिएको ठाउँमा फिट हुँदैन। त्यो फिट गर्नको लागि हाम्रो काम चाहिँ के हुन्छ भने we tailor the skill that is required by the employee and the employer so that they feel according to the need of the organization and need of the person. Okay, सुन्दै कस्तो राम्रो लाग्यो। त्यसो भए सर के कस्तो खालको ट्रेनिङ्सहरू हुन्छ त्यो पनि क्लियर गरिदिनु भयो भने यहाँ यो हुने रहेछ। हामीले हालसालै चाहिँ नि 2 हप्ता अगाडि मात्र एउटा ट्रेनिङ गरेका थियौँ, त्यो चाहिँ एकदम राम्रो भयो। हामी कहाँ नर्सेसहरूको ट्रेनिङ भएको थियो, नर्स, सिनियर नर्स, मेट्रोनहरू पनि हुनुहुन्थ्यो। हामीले इन्डियाबाट एउटा चाहिँ नि रिसोर्स पर्सन ल्यायौँ। रिसोर्स पर्सन पनि साह्रै नै राम्रो, हाम्रो कन्ट्याक्टको पहिलेदेखि हुनुहुन्थ्यो, राम्रो मान्छे। उहाँको चाहिँ नि धाक लगाएको जस्तो हुन्छ, धाक लगाएको होइन, डबल पिएचडी गर्नुभएको थियो उहाँले पहिला चाहिँ नि एजुकेसनमा, करिकुलममा र एजुकेसनमा गर्नुभएको। अनि अर्को पार्ट चाहिँ नि उहाँको चाहिँ नि युएसबाट लिडरसिपमा पिएचडी गर्नुभएको। उहाँले आएर एउटा मोड्युल चाहिँ नि सुरु गर्नुभयो, अप्टिमाइज योर ब्रेन एन्ड पर्फर्मेन्स। यो चाहिँ नि मोर इन्टु प्रोफेसन लागि गरेको। यसको चाहिँ नि हामीले पोस्ट ट्रेनिङ इभ्यालुएसन पनि गरेँ। मैले ट्रेनिङमा म आफै पनि थिएँ, मैले पनि हरेक सेसनहरू अब्जर्भ गरेँ। दि लर्नर्स वर भेरी इङ्गेज, साह्रै राम्रो फिल गर्नुभयो। अनि उहाँले लिएर गएको कुरालाई चाहिँ नि हामी अप्लाई गर्न सक्छौँ पनि भन्नुभयो। उहाँले कहाँसम्म पनि भन्नुभयो भने अर्को ब्याच पनि सुरु गरिदिनु पऱ्यो, कहिले मिति दिनुहुन्छ भनेर पनि माग्नुभयो। यस्तो खालको हामी ट्रेनिङहरू गर्छौँ। जस्तो अब अहिले हामीले निकट भविष्यमा सोच्दै गरेकोमा जस्तो नयाँ कन्सेप्टहरू छ, जस्तो इम्प्लोयर्स ब्रान्डिङ भन्छौँ हामी, इम्प्लोयर्स ब्रान्डिङ भन्छौँ। जस्तो अब स्टुडेन्टहरूले चाहिँ रिसर्च सिक्छ, कम्पनीमा गएर रिसर्च अप्लाई गर्न सक्दैन। हामीले यो गर्न खोजेको अर्को के छ भने अप्लाइड रिसर्च गर्न खोज्दैछौँ। अर्को चाहिँ नि फन्ड रेजिङ, जस्तो एनजिओ आइएनजिओ सेक्टरमा काम गर्ने भाइ बहिनी, अझ फिलोन्थ्रोपिकमा काम गर्नेहरूलाई फन्ड रेजिङ चाहिँ नि मेजर इस्यु हुन्छ। कहाँबाट फन्ड रेज गर्ने,
भन्ने कुरामा फन्ड रेजिङमा ट्रेनिङ गर्ने हामी सोध्दैछौँ। अब टिचर्सहरूको लागि पनि ट्रेनिङ गर्न खोज्छौँ हामी, उहाँहरू अपग्रेड गर्नको लागि। हाम्रो नेपालीहरूको अर्को के छ भने हाम्रो नेगोसिएटिङ स्किल चाहिँ एकदमै कम छ। हामी नेगोसिएटिङ स्किल, अब अर्को नयाँ कुरा चाहिँ के गर्दैछौँ भने हामी एन्टरप्रेन्योरियल मार्केटिङ भनेर यस्तो खालको नयाँ मोड्युल्सहरू जुन इम्प्लोयर र इम्प्लोइ दुइटैको निड भएको गर्ने प्रयास गर्दैछौँ। ओके, मेरो नेक्स्ट क्वेसनको आन्सर यहाँले टुङ्ग्याउँदाखेरि दिइहाल्नुभयो, इम्प्लोयर र इम्प्लोइ दुवैको निडलाई। समय सक्यो सर, बाहिरबाट मलाई सङ्केत आइसक्यो, टाइम सकेको। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। तर जाँदा जाँदै विश्व सर, एडमिसन्सको लागि फेरि केही छ भने राखिहाल्नुहोस्। हजुर, अब कसैले अब जनवरी सेसन मिस गर्नु भएको छ भने नआत्तिनुहोस्, हाम्रो जुलाईको लागि फेरि ओपन हुँदैछ। हामी फर्स्ट विक अफ मार्चदेखि ओपन गर्दैछ। हाम्रो 9वटा कार्यक्रमको लागि हामी सुरुमै भनिहालेँ 9वटा कार्यक्रम, त्यसको लागि हामी एडमिसन्स छिटो नै ओपन गर्दैछ। हाम्रो अलिकति वेबसाइट, हाम्रो सेन्टरको टचमा बस्नुहोस् र हाम्रो यो प्रोग्राम पनि सुन्दै गर्नुहोस्। यो प्रोग्रामबाट पनि हामी त्यसको नोटिफिकेसन दिनेवाला छु। यति भन्दै म यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आइसिएका एमडी विश्वजित मुखर्जी, त्यसै गरी डाक्टर रविन आचार्य जो ट्रेनिङ विङको फाउन्डिङ मेम्बर हेड पनि हो, उहाँहरू दुवैजना आज मसँग प्रोग्राममा रहनुभयो। 444540 यो आइसिएको टेलिफोन नम्बर 44455540 वा ICA.edu.np मा गएर पनि यहाँले आइसिएको विभिन्न गतिविधिका बारेमा र नयाँ एडमिसन्सको बारेमा थाहा पाइहाल्नुहुन्छ। यतिन्जेल देशभित्रबाट र संसारभरिबाट आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद। केही बेरपछि हामी कान्तिपुर डायरीको साथमा आउँछौँ 36 मा सुन्दै गर्नुलाई रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।